नेपालीमा एउटा उखान छ, एउटा मागले मात्रै जाडो जाँदैन। कमल थापा खासै ठूलो मत अन्तरले पराजित हुनुभएको छैन। यस्ता महाधिवेशन हरेक चार चार वर्षमा हुन्छन्। कमल थापाको उमेर अहिले 65 वर्ष भयो। नेपाली काङ्ग्रेसमा 80 वर्षका नेताहरू सभापति पदमा भिडिरहने प्रचलन छ। त्यस हिसाबले पनि कमल थापाले अझै कम्तीमा चारवटा महाधिवेशनमा प्रतिस्पर्धा गर्न उमेरले साथ दिन्छ। तर पराजयपछिको प्रतिक्रियामा थापाले यति पनि दूरदृष्टि राख्न सकेको देखिएन। राप्रपाभित्र रहनै नसक्ने गरी उहाँले प्रतिक्रिया व्यक्त गर्नुभएको छ। यो प्रतिक्रियाले उहाँ थप घेराबन्दीमा पर्ने सम्भावना बढाइएको छ। आफ्नो टिमको प्राय सबैले चुनाव जित्दै गर्दा आफूले हार्नु परेको पीडा एक ठाउँमा छ। तर पार्टी विभाजन गर्नै पर्दा थापालाई साथ दिनेहरूको संख्या खासै धेरै हुने सम्भावना देखिन। त्यसो त तनहुमा जन्मिनुभएका थापाले 2038 सालदेखि मकवानपुरबाट चुनाव लड्दै र अधिकांश अवस्थामा चुनाव जित्दै आउनुभएको छ। चुनावमा हार्दा पनि सम्मानजनक मत पाउँदै आउनुभएको छ। आफूले राजनीति गर्दै आएको जिल्लामा यति स्थिर जनमत कायम गर्न सक्ने नेता राप्रपामा अहिलेसम्म अर्को छैन। तर कम्युनिस्टहरूको प्रभाव क्षेत्र मानिने मकवानपुर जिल्लामा नेपाली काङ्ग्रेसका युवा नेता इन्द्र बानियाको रहस्यमय रूपमा उदय भएको छ। गैर कम्युनिस्टको किताको अधिकांश मत प्राप्त गर्दै आउनुभएका कमल थापाका लागि नेपाली काङ्ग्रेसमा इन्द्र बानियाको उदय धेरै ठूलो चुनौती हुनेछ। यता युवा नेता राजेन्द्र लिङ्गदेनले व्यक्तिवादी चरित्र बोकेका नेताहरूको बाहुल्यता रहेको पार्टी राप्रपालाई कसरी हाँक्नु होला त भन्ने प्रश्न पनि कम पेचिलो छैन। नवनिर्वाचित अध्यक्ष लिङ्गदेन चुनौती नै चुनौतीको जन्जिरमा हुनुहुन्छ। उहाँमाथि पहिलो चुनौती भनेकै पार्टीभित्र करिब आधा हिस्सा ओगटेको कमल थापा समूहलाई चित बुझाउन सक्नु हो। दोस्रो चुनौती भनेको आफूभन्दा सिनियर नेताहरूको दबाव झेल्नु हो। राप्रपाभित्र नेताहरूको मर्यादाक्रम पञ्चायती व्यवस्था हुँदा प्राप्त भएको पदकै आधारमा चल्ने गरेको छ। त्यसै हिसाबले लिङ्गदेन सबैको पुच्छरमा हुनुहुन्छ। निर्दलीय मानसिकता बोकेका नेता कार्यकर्ताको आकांक्षा सम्बोधन गर्नु भनेको सामान्य चुनौती हुँदै होइन। यसबाहेकको अर्को चुनौती भनेको राप्रपाका कार्यकर्ताहरूलाई प्रशिक्षण गर्नु हो। यो मामिला कतिसम्म चुनौतीपूर्ण छ, राप्रपाका कार्यकर्ताहरूको शैक्षिक स्तर कस्तो छ भन्ने ज्वलन्त सन्देश पनि महाधिवेशनको परिणामले दिएको छ। करिब 4000 महाधिवेशन प्रतिनिधिहरूमध्ये 400 जनाको मत बद्दर भएको छ। प्रतिशतको हिसाबले 10% हुन आउँछ। महाधिवेशन प्रतिनिधि भन्ने हैसियतमा पुगेकाहरूमध्ये 10% कार्यकर्ता मत दिन जान्ने अवस्थामा छन् भने राप्रपाको भोट बैङ्कका सामान्य मतदाताहरूको शैक्षिक स्तर कस्तो होला?